भनिन्छ यो 2.5 अक्षरको प्रेमभित्र अथाह सागर समान विषयहरू छन्, सन्दर्भहरू छन्। विश्व चाहिँ यही प्रेमभित्र निहित छ पनि भनिन्छ। हरेकले आफ्नो तर्फबाट आफ्नो हिसाबले प्रेमका परिभाषाहरू पनि सन्दर्भहरू पनि व्यक्त गरेका छन्। हामी यो चर्चामा प्रेमलाई कुनै परिभाषाभित्र राखेर व्यक्त गर्न सक्छौँ? प्रेम शब्द आफैमा अत्यन्तै सानो छ, तर यसले ओगटेको जुन क्षेत्र छ अत्यन्तै बेहद छ, व्यापक छ। भनिन्छ संसार आज प्रेममा नै अडेको छ। हामी सुन्छौँ ईश्वरको प्रेम, मनुष्यको प्रेम जब पत्थरमा पर्छ, सच्चा प्रेम, त्यो प्रेमले पत्थरलाई पनि पानी बनाइदिन्छ अरे। यो कुनै स्थूल चिज होइन जसलाई हामी भौतिक रूपमा या कुनै चित्रको रूपमा देख्न सक्छौँ। यो एउटा व्यक्त भावना हो, एउटा फिलिङ्स हो, एउटा अनुभूति हो। यसर्थमा प्रेम दिवसको चर्चा गर्नुभन्दा पहिला यो उपयुक्त हुनेछ कि प्रेम वास्तवमा के हो। हामी सुन्छौँ यसको वर्डलाई एकपटक हामी ब्रेकअप गरौँ। परम जसको अर्थ हुन्छ हाइएस्ट। योभन्दा उच्च सुप्रिम अरू केही हुन सक्दैन। जो आफैमा उच्च छ, होलिएस्ट छ, हाइएस्ट छ, द्याट इज प्रेम। त्यो हो प्रेम। अङ्ग्रेजीको शब्द चाहिँ यसको सुन्दर बनावट छ, LOVE, जसलाई भनिन्छ लभ, स्नेह। अनेकौँ नाम यसका राखिदिएका छन्। हामी सम्झिन्छौँ एलको अर्थ हुन्छ आफैमा रिफ्लेक्सन अफ लाइट। यो एउटा प्रस्तुति हो, यो कुनै व्यक्ति होइन, यो कुनै चिज होइन, कुनै साधन होइन। एउटा रिफ्लेक्सन अफ द लाइट। के को प्रस्तुति? एक लाइटको रिफ्लेक्सन हो, जसमा जुन भावमा लाइटको रिफ्लेक्सन भएको छ, भाव चाहिँ लाइटको रूपमा प्रस्तुत भएको छ। एउटा दोस्रो छ ओ, जसले भन्छ ओननेस, जसमा एकता छ, जसमा एक छ, जुन भाव एकको अन्तमा डुबेको छ, गहिराइमा गएको छ। एक दृश्य बाहेक अरू कुनै पनि दृश्य त्यसमा अटाउन सक्दैन। बस एकमै संसार छ, ओननेस। एकताबद्ध बनाउन मद्दत गर्छ प्रेमले। त्यो शक्ति छ, केमा समेटिएको छ? त्यही प्रेमभित्र। अर्को छ भी, जसले बताउँछ भिक्ट्री। जहाँ एकता छ, जहाँ वननेस छ, जहाँ हाइएस्ट एन्ड होलिएस्ट पना छ, त्यहाँ जरुर भिक्ट्री छ, विजयी छ। यो आफैमा विजयी स्वरूप हो। एनर्जी, हजुर, शक्ति। एउटा यस्तो ऊर्जा हो जुन ऊर्जामा वननेस समेटिएको छ, भिक्ट्री समेटिएको छ, एकता समेटिएको छ, रिफ्लेक्सन अफ द लाइट, एक प्रकाशको रिफ्लेक्सन समेटिएको छ। यी सम्पूर्ण चिजले समेटिएको जुन स्वरूप, जुन फर्म, द्याट जसलाई हामी भन्छौँ द्याट इज लभ। यो वास्तवमा लभ। अब यो लभ यति बेला हामीले के भन्यो भन्दाखेरि लभको जब हामी परिभाषा गर्छौँ, परिभाषा दिन्छौँ, यसलाई व्यक्त गर्नको लागि कुनै चिज, कुनै दिन या कुनै त्योहारको आवश्यकता पर्छ, कुनै क्षणको या मोमेन्टको आवश्यकता पर्छ। जस्तो हामीलाई थाहा छ सूर्यसँग अटोमेटिक रोशनी समेटिएको हुन्छ, स्वाभाविक छ। त्यहाँ अब सूर्यलाई आफ्नो रोशनी प्रकट गर्नको लागि, आफ्नो किरण छर्नको लागि न कुनै दिनको आवश्यकता पर्छ, न कुनै समयको आवश्यकता पर्छ, न कुनै स्थानको आवश्यकता पर्छ। यो स्वाभाविक नेचुरल उसको एउटा नेचर हो। पानीसँग तरलता जोडिएको हुन्छ, यसको आफ्नो स्वभाव हो बहाव, जो हमेसा बगी नै रहन्छ, बगी नै रहन्छ, बगी नै रहन्छ। हावासँग आफ्नै किसिमको एनर्जी जोडिएको छ, फुलसँग आफ्नो एनर्जी, आफ्नो प्रपर्टी जोडिएको हुन्छ। ठिक त्यस्तै प्रकारले वाट इज लभ, यसको डेफिनेसनमा हामी छौँ लभ अर्थात् प्रेम, जो लाइटसँग सम्बन्धित छ, जो आत्मासँग सम्बन्धित छ, जो एनर्जीसँग सम्बन्धित छ। यो आत्माको आफ्नो मौलिक स्वरूप हो, आन्तरिक अवस्था चाहिँ प्रेम हो। आन्तरिक अवस्था। प्रेमलाई बाह्य रूपमा होइन, आन्तरिक रूपमा हामी प्रस्तुत गर्न सक्छौँ र बुझ्न पनि सक्छौँ। हजुर। यहाँले अहिले भर्खरै सन्दर्भ उठान गर्नुभयो कि एउटा सूर्यसँग किरण स्वाभाविक हुन्छ होइन, पानीको तरलता स्वाभाविक हुन्छ, प्रेम पनि स्वाभाविक हो। कुनै दिवस चाहिँदैन, सन्दर्भ चाहिँदैन भन्ने यहाँले सन्दर्भ उठाउनु भयो। आजको यो भ्यालेन्टाइन डे
प्रेमलाई चाहिँ हामी कुन रूपले लिन सक्छौँ? के प्रेम व्यक्त गर्नको लागि अथवा यस्तो दिन नै पर्खिनुपर्ने, आजको फेब्रुअरी 14 तारिक नै पर्खिनुपर्ने हो, अथवा प्रेममय वातावरण निर्माणको लागि भ्यालेन्टाइन डे नै पर्खिनुपर्छ? प्रेम त स्वाभाविक र स्वत र हर क्षण हर पल व्यक्त भइरहने एउटा प्राकृतिक अवस्था होला नि। आजको भ्यालेन्टाइन डे र यो प्रेमलाई कसरी हामी चर्चा गर्न सक्छौँ? हामीले लाइटलाई भन्नु पर्दैन कि लाइट मलाई रोशनी देऊ, मलाई उज्यालो देऊ, मलाई प्रकाश देऊ। हावालाई हामीले भन्नु पर्दैन कि मलाई शीतलता देऊ, तर त्यसको अनुभूतिको लागि हामीलाई त्यसको समीपमा रहनुपर्ने आवश्यकता हुन्छ, अर्थात् अब्जर्भेसन आवश्यकता पर्छ। ठिक त्यस्तै प्रकारले जो प्रेमको परिभाषामा प्रेमको हामी कुरा गर्दैछौँ, यो एउटा स्वरूप हो के को, आत्माको, एक एनर्जीको, एक स्पिरिचुअल एनर्जीको एउटा आफ्नो मौलिक स्वरूप भनौँ, आफ्नो मौलिक गुण भनौँ, आफ्नो मौलिक संस्कार भनौँ, जो अलरेडी अन्तर्निहित छ। अब यहाँ आउँछ व्यक्त गर्नको लागि कुनै निश्चित स्थान या कुनै समय या भ्यालेन्टाइन डे नै हामी यसलाई किन प्रयोगमा ल्याउँछौँ, किन यही दिनलाई हामी कुर्ने गर्छौँ त? अब यहाँनिर अलिकति थोरै तलमाथि के भइदियो त भन्दाखेरि, जसरी नदीले बहावको लागि कहिलेकाहीँ बिचमा रोकावट आउँछ भने यो त बिना बहाव त रहन सक्दैन। यसलाई बग्नको लागि हामीले कुनै नयाँ बाटो बनाइदिनु पर्ने हुन्छ, या त आफै बाटो बनाएर जानुपर्ने हुन्छ। ठिक त्यस्तै प्रकारले आत्माले कहीँ कतै आफ्नो स्वभाव, आफ्नो रूप प्रकट गर्ने क्रममा कहिलेकाहीँ के भइदिन्छ भन्दा, जस्तो सिम्पल इक्जाम्पल हामी लिन सक्छौँ, चारैतर्फ क्यामेरा छ, क्यामेराले आफै देख्दैन, क्यामेराद्वारा देख्नको लागि कोही एनर्जी चाहिन्छ, त्यहाँबाट हेर्नको लागि कोही दोस्रो पर्सन चाहिन्छ। हामी याद राखौँ, दोस्रो पर्सन जो एनर्जीको रूपमा, स्पेसको रूपमा चारैतर्फ छ। अब त्यो एनर्जीले चारैतर्फबाट जब अब्जर्भ गर्छ नि, चारै एङ्गलबाट अलग अलग दृश्य देखिन्छ, अलग अलग दृश्य, अलग अलग चित्र देखिनमा त आउँछ। अब यहाँनिर हामी हेरौँ, क्यामेराको रूप फरक हुन सक्छ, चाहे त्यो इन्डियन क्यामेरा होस्, चाहे त्यो जापानिज क्यामेरा होस्, चाहे त्यो चाइनिज क्यामेरा होस्, चाहे त्यो अमेरिकन क्यामेरा होस्। अब जब एनर्जीले क्यामेराबाट अब्जर्भ गर्छ, त्यो टाइममा त्यो एनर्जीले आफूलाई बिर्सिदियो, आइएम एनर्जी। अब त्यो भावबाट ऊ कहाँ आइदियो भन्दाखेरि, म त्यो एनर्जी हुँ विथ दिस क्यामेरा, म एनर्जी हुँ। कस्तो क्यामेरा भन्दाखेरि म चाइनिज, उसले सम्झिन्छ आफूलाई म चाइनिज क्यामेरा हुँ। अर्कोले अर्को रूप एङ्गलबाट हेर्छ, उसले सम्झिन्छ आफूलाई म जापानिज क्यामेरा हुँ। अर्को एङ्गलबाट हेर्छ, उसले आफूलाई सम्झिन्छ म अमेरिकन क्यामेरा हुँ। अर्को एङ्गलबाट अलग अलग वर्ग छुट्यो। जब ऊ लाइटबाट छुट्टिएर क्यामेराको एट्याचमा आयो नि, एट्याचमा आउने बित्तिकै उसले आफूलाई कुन रूपमा, चाइना, जापान, अमेरिका, फरक देश। जब लाइटको स्थानबाट छुट्टिएर देशसँग आयो, देशसँग आउने बित्तिकै अब देशका अन्य परिभाषा हुनसक्छ, देशको आफ्नो परिवेश हुनसक्छ, अरू डिभिजनमा ऊ आउन सक्छ। ठिक त्यस्तै प्रकारले जब यो लाइटले स्वयंलाई बिर्सिदिन्छ कि आम लाइट, आइएम पावर, आइएम एनर्जी विथ लभ, अर्थात् म यो स्वरूप हुँ, म यो रूप हुँ, म यो चैतन्य एनर्जी हुँ। त्यो रूपबाट बिर्सिएर त्यो लाइट अब के को रूपमा आइदिन्छ, यो बडीको रूपमा आइदिन्छ, यो फर्ममा आइदिन्छ। अब यहाँबाट हामी याद राखौँ, यहाँ एक एनर्जी हुनुहुन्छ, एक लाइट, आइएम अल्सो एनर्जी। अब यो एनर्जीले सम्झियो कि यो एनर्जी जस्तो कि क्यामेरा मेल क्यामेरा हो, यो फिमेल क्यामेरा हो। हरेक एनर्जीले आफूलाई मेल र फिमेलको रूपमा लिन थाल्यो। मेल र फिमेलको रूपमा देख्ने बित्तिकै अब त्यहाँ वर्ग आइदियो, डिभिजन आइदियो, जात आउन सक्छ, धर्म आउन सक्छ, स्थान आउन सक्छ, अनेकको विभेद आउन सक्छ, भेदभाव आउन सक्छ, धेरै तलमाथि हुन सक्छ। यसरी नै विभाजन हुनुको पहिलो आधार के त भन्दा, जब लाइटलाई हामी छोडेर दोस्रो भागमा या मिडियमको आधारमा हामी आइदिन्छौँ। यहाँले अत्यन्त महत्त्वपूर्ण सन्दर्भ उठान गर्नुभयो। अहिलेको सन्दर्भमा, अहिलेको परिवेशमा, अहिलेको दुनियाँ आज विशेष गरी भ्यालेन्टाइन डेमा अधिकांशले यो प्रेम दिवसलाई चाहिँ बाह्य सुन्दरता, बाह्य आकर्षण, शारीरिक भानमा ध्यान दिएको हामीले पाउँछौँ। बाह्य कुरामा बढी उहाँहरूको ध्यान आकर्षण भएको हुन्छ। तर यहाँले भने जस्तो आन्तरिक जुन गुण हुन्छ, आन्तरिक अवस्था हुन्छ, त्यसमा चाहिँ उहाँहरूको ध्यान आकर्षण भएन। यो किन यस्तो भइरहेको छ? यसलाई हामीले कसरी बुझ्न सक्छौँ? भनिन्छ प्रेम आफैमा शक्ति हो, प्रेम आफैमा सत्य हो, प्रेम आफैमा सुन्दर छ, अविभाज्य छ,
आफैमा विजयी स्वरूप हो। यति सुन्दर परिभाषा र व्याख्यान हुँदै पनि आज हामी देख्छौँ प्रेमको सन्दर्भमा अनेकौँ प्रकारका व्यक्तिको सम्बन्धमा विभेद, अनेकौँ समस्या, सम्बन्ध विच्छेद र कहिलेकाहीँ यो प्रेम घृणाको रूपमा परिवर्तन भएको स्वरूपहरू हामी देखिनमा आएको हुन्छ। वास्तवमा भइदिन्छ के भन्दाखेरि जब जब प्रेमले आफ्नो असली रूपलाई छोडिदिन्छ, आफ्नो असली स्वधर्मलाई, आफ्नो असली संस्कारलाई छोडिदिन्छ, अब यो प्रेम शरीरको भानमा आइदिन्छ, शरीरको एट्याचमेन्टमा आइदिन्छ। त्यो समयमा यसले आफ्नो रूप, आफ्नो स्वरूप, आफ्नो धर्म, आफ्नो क्वालिटी डाउन भएको हुन्छ। आइदियो के को आधारमा अट्याचमेन्टमा? बडीको एट्याचमेन्टमा। बडीको एट्याचमेन्टमा आउने, संसर्गमा आउने बित्तिकै स्वाभाविक हो बडी आफैमा के छ? विनाशी छ। बडी आफैमा परिवर्तनशील छ, बडी आफैमा दुःखदायी छ, शरीर आफैमा विभाजित छ। हुने बित्तिकै अब त्यो प्रेमले आफूलाई कुन रूपमा व्यक्त गर्न थाल्यो भन्दा जसको संसर्गमा, जसको एट्याचमेन्टमा ऊ आएको थियो त्यही क्वालिटीलाई उसले व्यक्त गर्न थाल्यो। यस क्रममा आजको जुन आत्माको मौलिक स्वरूप हो, जुन गुण हो, यो परिवर्तित भएर थोरै धमिलोपना यसमा मिस्यो। जस कारणले आजको जुन व्यक्तिको सम्बन्धमा हामी देख्छौँ प्रेममा घृणाभाव हुनुको कारण के त भन्दा प्रेमको स्वरूप थियो अनकन्डिसनल। जस्तो सूर्यको आफ्नो स्वरूप हो, जसमा कुनै सूर्यले आफ्नो किरण छर्नको लागि कहिले पनि भन्दैन म यो धरतीलाई प्रकाश दिन्न, म यो व्यक्तिलाई दिन्न, म यो स्थानलाई दिन्न, म यो क्षेत्रलाई दिन्न, म यो एरियालाई दिन्न। हमेसा चाहे उसप्रति कसैको नेगेटिभ भाव होस्, चाहे कसैले उसप्रति दुर्गन्ध फैलाओस्, चाहे कोही लिन मानोस्, चाहे कोही लिन नमानोस्, फेरि पनि हमेसा सबैको लागि त्यो किरण, त्यो रोशनी सबैको लागि बराबर रूपमा आएको हुन्छ, जसलाई भनिन्छ अनकन्डिसन, जसमा कुनै शर्त छैन, निस्वार्थ भाव। जसमा कुनै शर्त छैन, जसमा कुनै अपेक्षा छैन, प्राप्तिको बदलामा प्राप्तिको भावना छैन। त्यसैले के छ? अनन्त छ, बेहद छ। चाहे हामी थ्याङ्क यू गरौँ, चाहे हामी नगरौँ, चाहे हामी लिनलाई चाहौँ या नचाहौँ, फेरि पनि सूर्यको प्रकाश धरतीको लागि समान छ। ठिक त्यस्तै प्रकारले प्रेमको आफ्नो मौलिक स्वरूप हो, जसमा कुनै कन्डिसन छैन। चाहे मैले व्यक्त गरौँ शब्दको माध्यमबाट या नगरौँ, फेरि पनि प्रेम कहाँ निहित छ? आत्मामा अलरेडी निहित छ। आत्माको स्वाभाविक गुण चाहिँ प्रेम हो। यहाँले भन्नुभयो, हामीले भर्खरै चर्चा गऱ्यौँ कि आन्तरिक अवस्थाको जागृति भएन प्रेमको प्रस्तुतिमा, बाह्य आकर्षणमा, बाह्य सुन्दरता, शारीरिक भानमा अहिले प्रेम निहित भयो, आन्तरिक अवस्थामा हुनुपर्छ भनेर हामीले चर्चा गऱ्यौँ। यही सन्दर्भमा प्रेमलाई विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले प्रस्तुत गर्नुभएको छ, भावनाहरू व्यक्त गर्नुभएको छ र हामीले देख्छौँ पनि, कतिपय ठाउँमा व्यक्त गरेको पनि पाउँछौँ कि लभ इज गड भनिन्छ होइन, प्रेम एउटा ईश्वर हो अथवा ईश्वरको स्वरूप हो भनेर प्रेमलाई यसरी पनि व्यक्त गरिन्छ। भगवान र प्रेमसँगको सम्बन्धलाई हामी कसरी चर्चा गर्न सक्छौँ? लभ इज गड, गड इज लभ। अत्यन्तै सुन्दर क्वेसन यसमा राखिएको छ। भगवान नै प्रेम हो, प्रेम नै भगवान हो। हजुर। कारण परमात्मा तो एनर्जी हो, भगवान तो एनर्जी हो, जो कहिले पनि आफ्नो मूल स्वरूपबाट दोस्रो स्वरूपमा आउँदैन। सूर्य समान हमेसा ऊ अनन्त छ, बेहद छ, व्यापक छ। त्यसैले परमात्मालाई प्रेमसँग तुलना गरिएको छ। अब यहाँनिर के भइदियो भन्दाखेरि आत्माले जब आफ्नो मौलिक रूपलाई छोडिदिन्छ, छोड्ने बित्तिकै ऊ दोस्रो चिजको, मटेरियलको अथवा भनौँ साधनको या व्यक्तिको या वैभवको सम्बन्धमा आइपुग्छ, आउने बित्तिकै त्यो प्रेमको असली स्वरूपमा खलबली, धमिलो पनि आउन थाल्छ। आउने बित्तिकै मिक्सअप भइदिन्छ। केही स्वार्थ हुनसक्छ, अपेक्षाहरू हुनसक्छ होइन, अपेक्षा जोडियो, स्वार्थ जोडियो, प्राप्तिको भावना जोडियो, लिने भावना जोडियो, अहिलेलाई नहोस् तर पछाडिको लागि केही न केही त्यसमा जोडियो। तर परमात्माको एनर्जी, ईश्वरको एनर्जी, ऊ कहिले पनि यो चिजको सम्बन्धमा, सम्पर्कमा नआउने भएको हुनाले उसको एनर्जी हमेसा के छ? सबैजनाको लागि समान छ, अविरल छ, समान छ, अनकन्डिसनल छ, जसमा कुनै रोकावट छैन, जसमा कुनै शर्त छैन, जसलाई हामी हमेसा प्राप्त गर्न सक्छौँ। एउटा सानो इक्जाम्पलबाट हामी यसलाई क्लियर गर्न सक्छौँ। जस्तो कि एकपटकको सानो घटना याद आउँछ। ईश्वरीय प्रेम वास्तवमा के हो त? एउटा व्यक्ति थियो जसलाई
समाजले स्वीकार गरेको थिएन, किनकि उसँग संस्कार, उसको व्यवहार, उसको बानी, उसको चाल ढाल नै त्यस्तै थियो जो व्यक्तिसँग, व्यवहार, समाजसँग, परिवारसँग मिल्दोजुल्दो थिएन। अर्थात् सही शब्दमा भनौँ, उसलाई चोरी, बदमासी, छल कपट गर्नमा ऊ नम्बर 1 थियो। यसरी समाजले उसलाई यो व्यवहार भएको हुनाले समाजले उसलाई निकाला गरिदिएको थियो। एउटा गाउँबाट निकालिदिन्छ, अर्को गाउँमा जान्छ, अर्को गाउँबाट निकालिदिन्छ, अर्को गाउँमा जान्छ, जाने आखिरमा कहाँ उसको बाटो हुँदैन। अन्त्यमा उसले जङ्गललाई आफ्नो गन्तव्य बनाउँछ। जाँदा जाँदै जङ्गलको यात्रा गर्दा गर्दै गर्दा गर्दै धेरै थकाइ लाग्छ, भोक लाग्छ, प्यास लाग्छ, उसलाई थकाइ लाग्छ। सम्झिन्छ एकैछिन कहीँ कतै बस्न पाए, एउटा चौतारीको छारीमा बस्न पाए अलिकति आराम मिल्थ्यो होला। नजिकै नभन्दै उसले एउटा स्थान देख्छ, सायद त्यो कुटी थियो या मन्दिर थियो। त्यो ठाउँ देख्ने बित्तिकै एकछिनमा आराम गर्छु, त्यसपछि फेरि म आफ्नो गाडीको यात्रालाई अगाडि बढाउँछु। जब जब त्यो मन्दिरभित्र, त्यो स्थान, कुटीभित्र प्रवेश गर्ने बित्तिकै अचानक उसको नजर, उसको दृष्टि त्यहाँ झुन्ड्याएको एक सुन्दर र विशाल घन्टीमा पर्न जान्छ। घन्टीमा पर्ने बित्तिकै उसको जुन भाव थियो, उसको जुन थकावट थियो, उसको जुन प्यास थियो, सब चिज मेटिन्छ। यसरी देख्ने बित्तिकै फटाफट उसले घन्टी निकाल्छ। अग्लो ठाउँमा झुन्ड्याएको थियो, त्यसैले उसले सहजै हातले निकाल्न सक्दैन थियो। त्यसैले तल हेर्छ, तल एउटा केही ढुङ्गा राखिएको थियो। उसले फटाफट ढुङ्गामाथि टेकेर घन्टी निकाल्ने प्रयास गर्छ। त्यो घन्टी निकाल्ने बेलामा घन्टी हल्लिन्छ, बज्छ, गुन्जिन्छ। एउटा गुन्जायस त्यो जङ्गलमा आउँछ। त्यो आवाज आउने बित्तिकै केही समयपछि परबाट एक आकाशवाणी उसको कानमा गुन्जिन्छ कि हे भक्त, तिम्रो यो भावनादेखि म अत्यन्तै प्रसन्न छु। भन तिमी के चाहन्छौ, म दिन तयार छु। 2-3 पटकसम्म यो प्यारभरी आवाज, यो गुन्जायस उसको कानमा सुन्छ, उसको कानमा गुन्जिन्छ। 3-4 पटकसम्म गुन्जिँदाखेरि उसले ध्यान दिँदैन, किनभने उसलाई न भगवान थाहा थियो, न उसलाई कुनै भक्ति थाहा थियो, न कुनै उसलाई मन्दिर या देवता नै थाहा थियो। बस उसलाई थाहा थियो त मलाई यो घन्टी चाहिन्छ, मैले यसलाई बिक्री गर्नु छ, मैले यसबाट पैसा लाउनु छ, मैले आफ्नो धन्दालाई अगाडि बढाउनु छ। बस उसको ध्यान यतिमा मात्र निहित थियो। त्यसपछि फेरि पनि त्यही आवाज आएको हुनाले उसलाई अचम्म लाग्छ कि सायद मलाई त भनिएको होइन। फेरि उसले सोध्छ कि यो आवाज मलाई नै दिएको हो त, मलाई नै भनिएको हो त? फेरि आवाज आउँछ, हो यो आवाज मैले तिमीलाई नै भनेको, मैले तिमीलाई नै दिएको। भन कि तिम्रो भावनादेखि म अत्यन्तै प्रसन्न छु, के चाहन्छौ माग। उसले प्रश्न गर्छ कि मैले त्यस्तो कुन कर्म गरेँ जुन कर्मबाट आज भगवान मदेखि प्रसन्न, आज मसँग मेरो परिवार प्रसन्न छैन, म आफै स्वयंसँग सन्तुष्ट छैन, मेरो समाज आज मसँग प्रसन्न छैन भने आज मेरो कुन कर्मबाट स्वयं भगवान प्रसन्न हुनुभयो त, म यो जान्न चाहन्छु। त्यसपछि भगवानले के भन्नुहुन्छ भने यो मन्दिर यहाँ स्थापन भएको कयौँ वर्ष भइसक्यो। यो मेरो दर्शनको लागि हजारौँ भक्तहरू यहाँ आउने गर्थे, तर कसैले पनि ढोकाबाट भित्र छिर्ने कोसिस कसैले पनि गर्दैनथे। आज मैले एउटा त्यस्तो भावनावाला भक्तलाई पाएको छु जसले आफ्नो सम्पूर्ण जीवन नै ममाथि अर्पण गराइदिएको छ, ममाथि बलिहारी समर्पित गराइदिएको छ। नपत्याए हेर तिमी को माथि टेक्दैछौ, तिमी को माथि चढ्दैछौ। साँच्चै कि फटाफट ओर्लेर हेर्छ। हेर्ने बित्तिकै जुन ढुङ्गामा ऊ टेकेको थियो नि, उसले आधार बनाएको त्यो घन्टी निकाल्नको लागि, त्यो ढुङ्गा हजारौँ भक्तजनले दर्शन गर्ने एक शिवको प्रतिमा थियो। त्यसपछि उसलाई बडो पश्चाताप हुन्छ। अरे परमात्मालाई थाहा थियो कि ऊ बदमासी हो, ऊ दुष्ट छ, उसले चोरी गर्छ, उसले छल कपट गर्छ, तर परमात्मालाई यो पनि थाहा थियो कि यति बेला ऊ सच्चा प्रेमको प्यासी छ, भोको छ। त्यसैले परमात्माले जुन वर्ड, जुन वाणी उसलाई मिलेको थियो, साँच्चै कि यो उसप्रतिको ठुलो क्षमा थियो, दया थियो, करुणा थियो, सच्चा प्रेम थियो। साँच्चै कि यो एक भावले, यो एक व्यवहारले उसको सम्पूर्ण जीवन नै परिवर्तन भइदिन्छ। साँच्चै कि मैले नजान्दा नजान्दै कर्म गर्दाखेरि भगवान यति प्रसन्न हुनुभयो भने साँच्चै कि मैले आफ्नो मनलाई अर्पण गरिदिएँ, मेरो आफ्नो सम्पूर्ण तनलाई नै अर्पण गरिदिएँ भने भगवान मसँग कति प्रसन्न होला। त्यो क्षणदेखि उसले आफ्नो सम्पूर्ण जीवनलाई परिवर्तन गरिदिन्छ र साँच्चै कि एक प्रख्यात भक्तको रूपमा परिचित हुन जान्छ। यो थियो परमात्म प्रेम, यो थियो अनकन्डिसनल लभ। यही हालत यदि व्यक्तिको हालतमा व्यक्तिसँग हुन्थ्यो भने कसैलाई हामी सम्झाउँछौँ, एकपटक सम्झाउँछौँ प्यारले, प्यारको स्वभावलाई हामी प्रयोग गर्छौँ, दोस्रो पटक सम्झाउँछौँ, तेस्रो पटक सम्झाउँछौँ, त्यसपछिलाई कति सम्झाउँ। आत्माको प्यारको क्वालिटी बिस्तारै बिस्तारै सकिन थाल्छ।